भक्तजन, आउनुहोस् अब आजको सत्रलाई हामी प्रारम्भ गरौँ। त्यसका निम्ति सर्वप्रथम हामी जगज्जननी दुर्गा माताको चरण कमलमा कोटि कोटि वन्दना गरौँ। सबैले आफ्नो कर कमलमा फुलपाती ग्रहण गर्नुहोला र जगज्जननी दुर्गा माताको भगवती स्वस्थानी परमेश्वरीको दिव्य स्वरूपको चिन्तन गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयति यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जगज्जननी दुर्गा माता, श्री स्वस्थानी परमेश्वरी माता। कुमारजी आज्ञा गर्नुहुन्छ कि अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती भने हजार सूर्यको तेज जस्तै तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले आफ्ना वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वाहारण गराए। अनि वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौँ। गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामी हुनेछिन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए
आफ्ना आश्रमतर्फ लाग्ने थियौँ। यदि वशिष्ठ आर्य ऋषि ज्योतिषीहरूले त्यस्तो भनेको सुने हिमालय पर्वतले प्रसन्न भई नाना मणिमाणिक्य सुवर्ण द्रव्यादि दक्षिणा दिए, प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषी आफ्ना आश्रमतर्फ लागे। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा चाहिँ दिनै दिन बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दैथिन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि नै भगवान शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रै योग्य छिन्। कस्तो भने लक्ष्मी भन्दा पनि सुन्दरी 3200 लक्षणले युक्त ती कन्यासँग तिमी विवाह गर। यदि नारद मुनिले भनेको कुरा सुनि भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे मुनि, के हिमालयले ती कन्या मलाई दिलान् र? नारद मुनिले उत्तर दिए, यसको चिन्ता हजुरले लिनु पर्दैन, म अहिले गएर पक्काने लिएर आउँछु। यति भने तुरन्त हिमालय कहाँ पुगी हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्दछन्, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिमीले कन्या पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई देऊ। यदि नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा हो। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिने भयो। यस प्रकार पर्वतले भनेको वचन सुनिसकेपछि देवर्षि नारद वैकुण्ठ गएर हिमालयसित भएका सम्पूर्ण कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नै कन्या तिमीलाई दिन्छु भनेर वाचा गरेको सुनाए। भगवान विष्णु प्रसन्न हुनुभयो। हे नारद, तिमी धन्य रहेछौ। अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन अनि सम्पूर्ण सामग्री तयार पारे। नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाए। राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रण पठाए। अनि भगवान विष्णु पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हिरा मोती मणिमाणिक्य नाना रत्नहरूले झकाझक पारेर वस्त्रालङ्कार पहिराई सिङ्गारी राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुँदैछ, विष्णुलाई कन्यादान दिन्छन्। यदि सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल्य अवस्थादेखि नै भगवान महादेवलाई स्वामी पाऊँ भनेर गाइरहेको छु। अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने त म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, यदि त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाउँछौँ। ल हेर, यदि सखीहरूले भनेको सुने, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ भने। त्यसपछि सखीहरूले नदीको तटमा रहेको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्तमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन् र यताउता खोज्दा कहीँ पनि फेला परिनन्, कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले आफ्ना अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्। अब के कसो गरौँ भने यदि हिमालय पर्वतले भनेको सुने गुरु बृहस्पतिले यस लग्नमा भएन भने विष्णुलाई बिन्ती गरे। अनि आएका जति सबै फर्केर आफ्ना आश्रम जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई
दैत्य प्रघुस र दमघुस आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठेर उनले हेर्न साथ दुवै भस्म भई अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योतिर्मय स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो आराधना किन गरेकी? त्यसपछि पार्वतीले विनयपूर्वक भन्न लागिन्, हे प्रभु, हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले भगवान विष्णुलाई कन्यादान दिन लाग्दा म भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई मेरो रक्षा गर्नुहोस्। हे प्रभु, मेरो इच्छा पूर्ण गराउनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिए मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनन् उसै माफिक विधि उपाय अवलम्बन गरे तिम्रो इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भने साष्टाङ्ग दण्डवत प्रणाम गर्न लागे अनि भगवान महादेव अन्तर्धान भई आफ्नो धामतर्फ लाग्नुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएकी देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले विनयपूर्वक बिन्ती गरिन्, हे प्रभु, हे पिता, म बाल्यकालदेखि नै भगवान महादेवलाई आफ्नो स्वामीको रूपमा चाहन्छु। हे प्रभु, हे पिता, म बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी धाइरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेछ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी हुन्। आफ्नै पुत्री पार्वतीले यति भनेको सुने उनको न्वारणका दिन पुत्री पार्वतीलाई वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले उनका विषयमा बताएका सम्पूर्ण भविष्यवाणी सम्झेर हिमालय पर्वत चुप्प लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गरिन्। तिनको अडिक श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्य आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत तप दान धर्म पूजापाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएको छु। तिम्रो मनमा जे इच्छा छ सो भर माग, म दिन तयार छु। भगवान विष्णुले त्यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, हे परमब्रह्म परमात्मा, मलाई केही वरदानको इच्छा छैन। म केवल भगवान महादेवलाई स्वामी प्राप्त गर्ने इच्छा राख्दछु, सो मलाई वरदान दिनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनि भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे जगदीश्वर, त्यस व्रतको विधान के हो? त्यसमा के गर्नुपर्दछ यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु र एक महिनासम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कोडका सुपारी,
अष्टोत्तर सय पान र जात जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार पारी तामाको थालीमा ओङ्कार लेखी गङ्गाजलले स्नान गराउन् र श्रीखण्ड रक्त चन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूपदीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ्य दिनु अनि हे पार्वती स्वस्थानी परमेश्वरी कस्ती छिन् भन्दा अष्टाशुच दलेष्वैव मातृका संस्थितास्तथा खड्गम त्रिशूलं चोर्धं च आर्धे च वरमुत्पलम् चतुर्भुजां च त्रिनेत्रां सर्वालङ्कारभूषितां सुवर्णवद् विकासाभा स्वस्थाने जगदीश्वरीम्। हे पार्वती अष्टदल पद्ममा अष्टमातृका त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी 4 बाहु र 3 नेत्र भएकी अनेक प्रकारका अलङ्कार पहिरेकी अनेक आयुध लिएकी पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमा नै उनीसित इच्छा भएको वरदान माग्नु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता 8 बेलीपुष्प 8 पान 8 कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु पति नभई छोरालाई दिनु छोरो नभई मेट छोरोलाई दिनु र मिट छोरो पनि नभई जुन कामना वा इच्छाले व्रत आरम्भ गरिएको हो त्यस कामना सहित मेरो यो फलानु कामना पुरा होस् भनी गङ्गामा लगेर बगाइदिनु 100 रोटी आफूले फलाहार गर्नु र रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान गर्ने भजन कीर्तन गर्नु सुन्न र सुनाउनु यदि गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ यसमा शङ्का छैन। हे पार्वती स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ भनी तिमीले महादेव स्वामी पाए भने विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि नारायण विष्णुले यदि आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ धाम जाँदा भए। यस प्रकार ओम श्री स्कन्द पुराणे केदारखण्डी माघ महात्म्ये कुमार अगस्त्य संवारे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम 12। भक्तजन इस प्रकार आजको कथा प्रसङ्गलाई हामी यही बिट मार्छौँ। आगामी दिनहरूमा पनि भगवती स्वस्थानी परमेश्वरीका अनेक विभिन्न लीलाहरू बारे कथा प्रसङ्ग श्रवण गरि नै छौँ। आउनुहोस् सबैले आफ्नो कार्यकमलमा फुलपाते लिनुहोला र मनमा भगवती स्वस्थानी परमेश्वरीको दिव्य स्वरूपको चिन्तन गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनाः सन्तु जीवन्तु सरलां
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसंगः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावं करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। जगज्जननी दुर्गा माता श्री सांब सदाशिव भगवान को जय। लक्ष्मी नारायण भगवान को जय। श्री स्वस्थानी परमेश्वरी माता